तपाईहरु सम्पूर्णलाई मेरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज एक्सपोनेन्शियल फंक्सन र लोगारिथमिक फंक्सन को सिरिज र त्यससँग रिलेटेड प्रब्लमहरु सल्भ गर्नेछौं। यहाँहरुलाई भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला है त। ल अब सुरु गरौं। एक्सपान्सन एक्सपोनेन्शियल फंक्सन को एक्सपान्सन है e टु द पावर x e टु द पावर x e टु द पावर x भनेको e टु द पावर x भनेको 1 प्लस x by 1 फ्याक्टोरियल प्लस x स्क्वायर by 2 फ्याक्टोरियल प्लस x क्यूब by 3 फ्याक्टोरियल प्लस x टु द पावर 4 by 4 फ्याक्टोरियल plus x to the power 5 by 5 factorial plus dot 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 to infinity है त। एक्सपोनेन्शियल सिरिज को एक्सपान्सन लेख भने यो लेख्ने। दोस्रो नम्बरमा वा 2 नम्बरमा e to the power minus x भनेको के हो? यो भनेको 1 x को ठाउँमा माइनस x राखौं माइनस x by 1 factorial plus x square by 2 factorial plus minus x cube by 3 factorial plus x to the power 4 by 4 factorial minus x to the power 5 by 5 factorial plus dot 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 to infinity है त। to infinity है त यो सिरिज। अब अर्को के छ भने put x is equal to 1 पुट गरियो भने e भनेको के हुने भयो? 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial plus 1 by 4 factorial plus 1 by 5 factorial plus 1 by 6 factorial plus dot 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 to infinity है त। यो e to the power 1 को एक्सपान्सन। त्यस्तै गरेर चौथो नम्बरमा e to the power -1 को पनि एक्सपान्सन। अल्टरनेट पुट x is equal to -1 राखौं त के हुन्छ? 1 minus अल्टरनेट साइन 1 minus 1 by 1 factorial plus 1 by 2 factorial minus 1 by 3 factorial plus 1 by 4 factorial minus 1 by 5 factorial plus 1 by 6 factorial minus 1 by 7 factorial plus dot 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 to infinity है त। त्यसो भए कहिले कसो क्वेशन आउँछ हामीलाई e र e to the power -1 e plus e to the power -1 upon 2 यो कति हुन्छ भनेर आइदिन्छ। यो कति हुन्छ सिधै लेख्दियौ। यो भनेको 1 plus इवन प्लस हुँदा इवन को फ्याक्टोरियल 1 by 2 फ्याक्टोरियल 1 by 4 फ्याक्टोरियल 1 by 6 फ्याक्टोरियल प्लस डट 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 है त। त्यस्तै गरेर vi नम्बरमा e to the power e minus e to the power -1 by 2 यो भनेको कति त? 1 by 1 फ्याक्टोरियल यहाँ जे छैन त्यो लेखौं यहाँ प्लस 1 by 3 फ्याक्टोरियल प्लस 1 by 5 फ्याक्टोरियल प्लस 1 by 7 फ्याक्टोरियल प्लस डट डट डट। ल यति टर्महरु यति कन्डिसन यी 5-6 वटा टर्महरु चाहिँ हामीले थाहा पाउनै पर्यो। यति थाहा नपाए नि यो 1 नम्बरको कन्डिसन थाहा हुनै पर्यो है। यो बेला बेलामा कहिले e टु द पावर y भनेर सोधिन्छ, कहिले e टु द पावर -x भन्छ, कहिले x भन्छ। यो चाहिरा हुन्छ है त। सो अब यसैसँग रिलेटेड एउटा प्रब्लम सल्भ गरौँ। हामीसँग के छ हेरौँ त। क्वेशन नम्बर 9 को ए मा छ हामीसँग e -1। क्वेशन नम्बर 9 को ए सोलुसन हेरौँ है त। के देखाउन छ? यो एलएचएस मा भएको यो बराबर यो देखाउन छ हामीले e -1 देखाउन छ। अब e भनेको के हो त? e भनेको समेसन n run from 1 to infinity 1 by n minus 1 factorial यो भनेको e हो है। e हो यस्तो कन्डिसन हामीले बनाउने हो है त। यहाँ जाने सो एलएचएस पहिला गिवन के छ? सो दैट दिस भनेर गिवन छ। सोलुसन n स्क्वायर by n plus 1
फ्याक्टोरियल इज इक्वल टु, यसलाई छुट्याइदिउँ, न्युमिरेटरबाट कम्प्लिट रूपमा यान हटाउने यस्तो फर्ममा लैजाउँ। माथिबाट हेरौँ त, माथि कन्स्टेन्ट मात्र हुनु पर्यो, फ्याक्टोरियलको टर्म हुनै भएन, यहाँ त छैन, यहाँ यान छ, यो यान हटाउने। कसरी हटाउने? जोड्ने, घटाउने, हटाउने है त। यान स्क्वायर -1 + 1 गर्छु म, पाइयो यो, बाई यान + 1 फ्याक्टोरियल लेखौँ। त्यसपछि यो अगाडिको यान -1लाई यान -1 यान +1 बनाइदिउँ, बाई छुट्याइदिउँ त n + 1 फ्याक्टोरियल है त, n + 1 फ्याक्टोरियल प्लस 1 बाई n + 1 फ्याक्टोरियल, र यसरी छुट्याइयो। यो छुट्टिने बित्तिकै अब के हुन्छ हेरौँ त, यो n -1 जस्ताको त्यस्तै, अनि यो n + 1 पनि जस्ताको त्यस्तै, यो यसमा 1 कम गरिदिउँ त, n + 1 मा 1 कम गरिदिउँ, n फ्याक्टोरियल लेखौँ, प्लस 1 बाई n + 1 फ्याक्टोरियल। यो भनेको के भयो? n + 1 n + 1 क्यान्सिल भयो, अझै छुट्याउन मिल्छ होला, n बाई n फ्याक्टोरियल -1 बाई n फ्याक्टोरियल भयो, प्लस 1 बाई n + 1 फ्याक्टोरियल है त, 1 n + 1 फ्याक्टोरियल। ल हेरौँ त, तलमाथि काटिदिउँ, यो n बाई n इन्टु n -1 फ्याक्टोरियल हुने भयो, काटिदिउँ है, माथि न्युमिरेटरबाट कम्प्लिट रूपमा यान हटाउनु पर्यो, प्लस 1 बाई n + 1 फ्याक्टोरियल है त। ल यो n र n क्यान्सिल भयो, के आयो हेरौँ त, 1 बाई n -1 फ्याक्टोरियल आयो, -1 बाई n फ्याक्टोरियल प्लस 1 बाई n + 1 फ्याक्टोरियल, यो आयो। अब यसपछि हेरौँ त, हामीले न्युमिरेटरबाट कम्प्लिट रूपमा यान हटायौँ। अब गिभन के छ हेरौँ त, यसको सम बराबर के देखाउन छ, नाउ एलएचएसमा के छ, एलएचएस भनेको के छ, समेसन यान रन फ्रम 1 टु इन्फिनिटी, यो यान स्क्वायर बाई n + 1 फ्याक्टोरियल भनेको कति आयो त हेरौँ त, समेसन यान रन फ्रम 1 टु इन्फिनिटी n स्क्वायर बाई n + 1 फ्याक्टोरियल भनेको हामीले यो निकालिसक्यौँ, यो राखौँ। अब हेरौँ त, 1 बाई n -1 फ्याक्टोरियल -1 बाई n फ्याक्टोरियल प्लस 1 बाई n + 1 फ्याक्टोरियल है त, n + 1 फ्याक्टोरियल, ब्राकेट बन्द गरिदिउँ। ल यो सम छुट्याइदिउँ, सबैमा सम डिस्ट्रिब्युट गरौँ त, समेसन यान रन फ्रम 1 टु इन्फिनिटी 1 बाई n -1 फ्याक्टोरियल माइनस समेसन यान रन फ्रम 1 टु इन्फिनिटी 1 बाई n फ्याक्टोरियल प्लस समेसन यान रन फ्रम 1 टु इन्फिनिटी 1 बाई n + 1 फ्याक्टोरियल। ल पुट गर्दै जाउँ, यहाँ जति छ त्यतिबाट सुरु गर्ने है। नेगेटिभ -1 फ्याक्टोरियल भनेको के हो, यो भनेको इन्फिनिटी, 1 बाई इन्फिनिटी भनेको के हो, 0 हो, यो लेख्नु पर्दैन हामीले, सिधै यहाँ यान छ, यहाँ अगाडि 1 बाट सुरु गरेको छ, यहाँ 1 छ भने 1 बाटै सुरु गरौँ, 1 बाई 0 फ्याक्टोरियल 1 -1 0 प्लस यानको ठाउँमा 1 राखियो 0, यानको ठाउँमा 2 राखौँ, यान बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल प्लस डट डट डट, यो अगाडिको बन्द भयो, माइनस दोस्रोमा हेरौँ त, यानको ठाउँमा 1 राखौँ, के हुन्छ 1 राख्दा 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल प्लस डट डट डट, ल हेरौँ यो पनि भइसक्यो। त्यसपछि अब फेरि प्लस लास्टमा हेरौँ त, 1 बाई यानको ठाउँमा 1 राखौँ, 1 + 1 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल प्लस 1 बाई 4 फ्याक्टोरियल प्लस डट डट डट, यही माथि नै लेख्दा पनि हुन्छ, मजाले पाइन्छ। अब हेरौँ है त, यहाँ त्यो माथिल्लो टर्म भनेको ई हो, 1 हेरौँ त, ई अघि ईको एक्सपान्सन होइन, हामीले के लेख्यौँ, ई भनेको के हो, 1 + 1 बाई 1 फ्याक्टोरियल 1 बाई 2 फ्याक्टोरियल 1 बाई 3 प्लस 1 बाई 4 1 बाई 5 एन्ड सो अन। त्यस्तै गरेर यहाँ पनि कन्डिसन के आयो, कन्डिसन ठ्याक्कै ईको कन्डिसन आयो, हेरौँ त, 1 + 1 बाई 1 फ्याक्टोरियल, यो अगाडिको ई भयो,
माइनस अब यसमा हेरौँ त यसमा के छ कमी 1 कम छ यसलाई e माइनस 1 लेख्दा पनि हुन्छ e माइनस 1 प्लस यसमा के छ 1 प्लस 1 बाई 1 फ्याक्टोरियल छैन त्यो भनेको e माइनस 2 यसरी लेखिदिउँ त किन 1 प्लस 1 बाई 1 फ्याक्टोरियल भनेको के हो त 2 1 प्लस 1 2 भइहाल्यो यसमा 2 कम छ 2 घटाइदिउँ ल अब टर्म जोडेर हेरौँ त e माइनस e प्लस 1 प्लस e माइनस 2 योले यो यो गयो e माइनस 1 यो नै के हो त RHS हो RHS प्रुभड ल हेरौँ त कहाँ के बुझिएन मजाले स्पष्ट रूपमा आफ्नो कुराहरू राखौँ नजानिएको ठाउँमा र भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला त्यसपछि हामीसँग अर्को बी नम्बर पनि छ बी पनि हेरौँ त 5e भनेर निकाल भनेको छ 5e निकाल्नको लागि अब के गर्ने त हामीले यस्तै गरेर जाने हो न्युमिरेटरबाट यान कम्प्लिट रूपमा हटाउँछौँ कसरी हटाउने ल हेरौँ है त ल बी नम्बर सोलुसन है त बी नम्बरको सोलुसन ल बी नम्बरमा के छ यान स्क्वायर बाई n माइनस 1 फ्याक्टोरियल छ ल हेरौँ त माथिबाट यान हटाउँ यान स्क्वायर माइनस 1 प्लस 1 बाई n माइनस 1 फ्याक्टोरियल ठिक छ ल यसलाई हटाइदिउँ यान भने यान स्क्वायर माइनस 1 यान माइनस 1 इन्टु यान प्लस 1 n प्लस 1 बाई n माइनस 1 फ्याक्टोरियल हेरौँ है यो यान स्क्वायर माइनस ए स्क्वायर माइनस बी स्क्वायरलाई ए माइनस बी ए प्लस बी यो टर्मले डिभाइड गरौँ प्लस 1 बाई कति त n माइनस 1 फ्याक्टोरियल है त ल यति भइसकेपछि अब हाम्रो काम के हो त यो भनेको यो यानमा एक कम एक कम गरौँ त n माइनस 1 फ्याक्टोरियलमा n माइनस 1 n प्लस 1 बाई n माइनस 1 इन्टु एक कम गरौँ n माइनस 2 फ्याक्टोरियल हुने भयो प्लस 1 बाई n माइनस 1 फ्याक्टोरियल जस्ताको त्यस्तै है त यसपछि अब के हुन्छ n माइनस 1 क्यान्सल भयो यो क्यान्सल हुने बित्तिकै अब के भयो हेर तल n माइनस 2 छ माथि n प्लस 1 सो म n माइनस 2 प्लस 3 लेख्छु यसलाई बाई n माइनस 2 फ्याक्टोरियल हेरौँ है बुझिएन भने कमेन्ट गरौँ के बुझिएन भनेर n माइनस 1 फ्याक्टोरियल भयो माथि ल छुट्टाइदिउँ अब n माइनस 2 बाई n माइनस 2 अब एक कम भयो n माइनस 2 मा n हेरौँ है n फ्याक्टोरियल भनेको के हो n इन्टु n माइनस 1 फ्याक्टोरियल आवश्यकता अनुसार यसलाई घटाउँदै लाने हो अब n माइनस 2 जस्ताको त्यस्तै n माइनस 2 माइनस 1 फ्याक्टोरियल भनेको कति n माइनस 3 फ्याक्टोरियल यहाँ लेखिदिउँ प्लस यो 3 जस्ताको त्यस्तै 3 बाई n माइनस 2 फ्याक्टोरियल प्लस 1 बाई कति n माइनस 1 फ्याक्टोरियल ल यो n माइनस 2 क्यान्सल गर कति भयो 1 बाई n माइनस 3 फ्याक्टोरियल 1 बाई n माइनस 3 फ्याक्टोरियल प्लस 3 बाई कति त 3 बाई n माइनस 2 फ्याक्टोरियल है त प्लस 1 बाई n माइनस 1 फ्याक्टोरियल ल यति भइसकेपछि न्युमिरेटरबाट कम्प्लिट रूपमा यान रिमुभ भइसक्यो है हामीले यसलाई सिम्प्लिफाई गरिसक्यौँ अब के गर्ने त सम राख्ने नाउ LHS भनेको के हो त LHS भनेको समेसन n रन फ्रम 1 टु इन्फिनिटी n स्क्वायर बाई n माइनस 1 फ्याक्टोरियल यो n स्क्वायर n माइनस 1 फ्याक्टोरियल भनेको यो टर्म भयो लेखौँ n रन फ्रम 1 टु इन्फिनिटी छुट्टाइदिउँ है सिधै राख्दा हुन्छ सम डिस्ट्रिब्युट गर्दा हुन्छ n माइनस 3 फ्याक्टोरियल प्लस समेसन n रन फ्रम 1 टु इन्फिनिटी 3 बाई n माइनस 2 फ्याक्टोरियल प्लस समेसन n रन फ्रम 1 टु इन्फिनिटी 1 बाई कति n माइनस 1 फ्याक्टोरियल यसरी लेखौँ ल यो भनेको के भयो त राखौँ अब यहाँ 1 राखियो भने के हुन्छ 1 बाई
1 - 3 फ्याक्टोरियल हेरौँ है, यो भनेको कति 1/-2 फ्याक्टोरियल, नेगेटिभ फ्याक्टोरियल के हुन्छ त 1/∞, यो भनेको 0 भयो। सो यो लेख्न आवश्यक छैन, यहाँ 3 छ, यहाँबाट 3 बाट सुरु गर्ने है, 3 बाट सुरु गर्ने है। ल हेरौँ है त, ल अब हेरौँ के गर्न पर्यो, 1/3 राखौँ त, यानको ठाउँमा 3 राख्दा 3 - 3 0 फ्याक्टोरियल, प्लस 1/1 फ्याक्टोरियल, प्लस 1/2 फ्याक्टोरियल, प्लस 1/3 फ्याक्टोरियल, प्लस डट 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 हुने भयो। यो यसको काम सकियो, यसको काम सकियो। प्लस यो 3 लाई अगाडि लेखौँ, 3 लाई अगाडि लेखिसकेपछि के हुन्छ, अब हेरौँ है त, 3 लाई अगाडि लेखेपछि 1 यानको ठाउँमा कति राखौँ, 2 राखौँ, 0 फ्याक्टोरियल, प्लस 1/1 फ्याक्टोरियल, 1 कति 2 फ्याक्टोरियल, प्लस 1/3 फ्याक्टोरियल, प्लस डट डट डट, यो सकियो। फेरि रह्यो लास्टको 1को ठाउँ, यानको ठाउँमा 1 राखौँ, 1/0 फ्याक्टोरियल, 1/1 फ्याक्टोरियल, 1/2 फ्याक्टोरियल, प्लस डट डट डट, हेरौँ है त, यो पनि बन्द भयो। अब के रह्यो त, यो भनेको यो हेरौँ त, 1 + 1 यो ई भयो, सेकेन्डको पनि 3 टाइम्स ई भयो, यो पनि के भयो ई भयो, कतिवटा ई 5e = RHS भयो। देयरफोर LHS = के रहेछ, RHS रहेछ, प्रुभ भयो। ल हेरौँ है त, यस्तो कन्डिसन आयो। ल अब यस्तै गरेर अर्को एउटा क्वेसन छ मसँग, क्वेसन के छ भने हेरौँ त, क्वेसन यहाँ छ 1 + 1/2 फ्याक्टोरियल, क्वेसन नम्बर 5 र क्वेसन नम्बर 7 उस्ताको जस्ताको त्यस्तै है छ है त। सोलुसन सोलुसन 5 को सोलुसन है, हेरौँ यस्तो खाले क्वेसन पनि बोर्डमा आइरहेको हुन्छ। क्वेसन नम्बर 5 को क्वेसन नम्बर 5 सोलुसन है त। सोलुसन यो गिभन सिरिज हो, यो सबै इन्फाइनाइट सिरिज हो माथिको। लेट यस इन्फिनिटी भनेको के हो, यो गिभन हो, कति हो 1 + 1 + 2/2 फ्याक्टोरियल, प्लस 1 + 2 + 3/3 फ्याक्टोरियल, प्लस 1 + 2 + 3 + 4 कति 4 फ्याक्टोरियल, प्लस डट डट डट, यसरी गिभन सिरिज दिएको छ। लेट Tn be the nth term, Tn be the nth term भनौँ Tn लाई। त्यसो भए nth टर्म यो भनेको T1 हो, यो T1 हो है, यो के हो T2 हो, यो T2, यो T3 हो, यो T4 हो, हेरौँ त यसरी गएको छ। त्यसो भए Tn भनेको के कति त, 1 हुँदा 1/1 फ्याक्टोरियल, 2 हुँदा दुईटा जोडेर 2 फ्याक्टोरियल, 3 हुँदा 1 2 3 सम्म जोड्यो, 3 सम्म जोडेर /3 फ्याक्टोरियल, 4 हुँदा 4 सम्म जोड्यो /4 फ्याक्टोरियल। त्यसो भए यान हुँदा कति त, यानसम्म जोड्नु पर्यो 1 2 3 4 प्लस डट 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 अप टु यानसम्म बाई, हेरौँ है अब हेरौँ त, 1 हुँदा 1 फ्याक्टोरियल /1 फ्याक्टोरियल, 1 + 2 हुँदा 2 हुँदा 2 फ्याक्टोरियल, 3 हुँदा 3 फ्याक्टोरियल, 4 हुँदा 4 फ्याक्टोरियल, भने यान हुँदा कति त यान फ्याक्टोरियल, यो लेख्नु पर्यो है त। अनि त्यसपछि यति लेखिसकेपछि अघिको जस्तै फर्ममा लैजाउँ। ल हेरौँ त, यो माथिको सम अफ फर्स्ट एन्ड नेचुरल नम्बर हो, n + 1/2 लेख्न मिल्छ, 2 अनि यान फ्याक्टोरियल छँदैछ, सँगै राखेँ है त मैले। त्यसो भए अब यो Tnलाई अघिको जस्तै गरेर यो Tn हटाइदिउँ त हामीले, यो यहाँबाट Tnलाई कम्प्लिट रूपमा रिमुभ गरौँ। अब के गर्ने, नाउ n + 1/2 टाइम्स n फ्याक्टोरियल। ल यसलाई छुट्याइदिउँ त, यो भनेको n + 1 बाई कति 2 * n
n माइनस 1 फ्याक्टोरियल लेखौँ है। यो यानले यो यान गयो। अब हेरौँ त 1/2 जस्ताको त्यस्तै 1/2 जस्ताको त्यस्तै बाहिर निकालौँ। यहाँ माथि कति छ n माइनस 1 प्लस 2 गरेँ मैले, माथिबाट यान हटाउन छ। सो हामीसँग n प्लस 1 छ, त्यसमा 2 जोडेर 1 घटायो भने त n प्लस 1 नै भयो, n माइनस 1 फ्याक्टोरियल भयो है त। यसलाई बन्द गरौँ। ल अब हेरौँ त यो 1/2 एज इट इज, फर्स्ट टर्म यो छुट्याइदिउँ, n माइनस 1 बाई कति n माइनस 1 फ्याक्टोरियल हो, प्लस 2 बाई कति त n माइनस 1 फ्याक्टोरियल। ल यो यति भनेको कति भयो 1/2 जस्ताको त्यस्तै यसलाई पनि छुट्याइदिउँ। 1/n माइनस 1 छ, 1 घटाइदिउँ र काट्दिउँ, n माइनस 2 फ्याक्टोरियल प्लस 2/n माइनस 1 फ्याक्टोरियल। हेरौँ त यहाँ के भयो n माइनस 1 बाई n माइनस 1 इन्टु n माइनस 2 फ्याक्टोरियल है त। यो र यो काटियो, हामीसँग यति आयो। ल यसपछि अब के गर्ने त हेरौँ त, माथिबाट n त हामीले कम्प्लिट रूपमा रिमुभ गऱ्यौँ। ल अब सम निकालौँ। नाउ एलएचएस के छ, एलएचएसलाई के छ एलएचएस हेरौँ त, माथि एलएचएस भनेको यस इन्फिनिटी मानेका छौँ। यस इन्फिनिटी भनेको के हो त, समेसन n रन फ्रम 1 टु इन्फिनिटी टिएन, सबै टिएनको इन्फाइनाइट सम भनेको के हो, यस इन्फिनिटी हो है त। ल अब राखौँ त यो भ्यालु राखिदिउँ। समेसन टिएन भनेको कति छ हामीसँग n प्लस 1 अपन 2n फ्याक्टोरियल, त्यसलाई हामीले मिनिमाइज गऱ्यौँ, छुट्यायौँ, माथिबाट n हटायौँ, यो फर्ममा आयो। यसलाई अब यहाँ राखिदिउँ, यो 1/2 समेसन n रन फ्रम 1 टु इन्फिनिटी भयो। यो 1/2 n 1 फ्याक्टोरियल 1/n माइनस 2 फ्याक्टोरियल प्लस 2 बाई कति त n माइनस 1 फ्याक्टोरियल। यो जस्ताको त्यस्तै, यसलाई बन्द गरौँ। अब हेरौँ है त, अब के हुने भयो, यो समभित्र डिस्ट्रिब्युट गरिदिउँ। 1/2 जस्ताको त्यस्तै समेसन n रन फ्रम 1 टु इन्फिनिटी 1/n माइनस 2 फ्याक्टोरियल हो, प्लस 2 जस्ताको त्यस्तै समेसन n रन फ्रम 1 टु इन्फिनिटी 1 बाई कति त n माइनस 1 फ्याक्टोरियल। ल यो ब्राकेट बन्द गरिदिउँ है त, ब्राकेट बन्द गरिदिउँ। यो भनेको कति भयो 1/2 जस्ताको त्यस्तै। अब यसलाई भाइ बहिनीहरूले सिधै यसलाई ई लेख्दा पनि भयो, यसलाई 2e लेख्दा भयो है त। ल नत्र यसरी मिलाएर लेख्ने, यो 1 प्लस यहाँ 2बाट सुरु गर्ने है, 2बाट यहाँ 1 छ, 1 माइनस 2 माइनस 1 फ्याक्टोरियल हुन्छ, डिफाइन हुँदैन। 1 बाई इन्फिनिटी भनेको 0 भइहाल्यो। सो अब के गर्ने त, यहाँ 1 बाई यहाँ जे छ त्यहीँबाट सुरु गर्ने, 2बाट सुरु गर्दा 2 माइनस 2 0 फ्याक्टोरियल भनेको 1 नै भयो, प्लस 1/2 प्लस डट डट डट, यसलाई बन्द गरौँ। प्लस यहाँ 2 छँदैछ बाहिर, यो भनेको कति त 1/1 फ्याक्टोरियल 1/2 फ्याक्टोरियल प्लस डट डट डट। हेरौँ त, यति भइसकेपछि अगाडि 1/2 छँदैछ, यो भनेको ई प्लस यो भित्रको नि ई 2e भइहाल्यो, र हामीसँग माथि कति भयो 3/2 इज इक्वल टु आरएचएस प्रुभड। देयरफोर एलएचएस इज इक्वल टु आरएचएस प्रुभड। ल यो पनि प्रुभ भयो है त। अब हामीले क्वेसन नम्बर 7 पनि यस्तै गरेर सल्भ गर्ने हो। क्वेसन नम्बर 7 पनि यस्तै गरेर मजाले सल्भ गरौँ है त। ल हेरौँ त, क्वेसन नम्बर 7 लाई पनि हामीले यस्तै गरेर सल्भ गर्छौँ है त। हेरौँ त के हुन्छ। ल क्वेसन नम्बर 7 क्वेसन नम्बर 7 को सोलुसन है त। पहिला के गरौँ, लेट यस इन्फाइनाइट सम भनेको कति छ 1/1 फ्याक्टोरियल
प्लस 1 प्लस 3 by 2 factorial plus 1 plus 3 plus 5 by 3 factorial plus 1 plus 3 plus 5 plus 7 by कति 7 by 4 factorial plus डट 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 है टु इन्फिनिटीसम्म छ। त्यसो भए अब हामीले लेट टिआन बी द nth टर्म, टिआन बी द nth टर्म, टिआन nth टर्म हो, टिआनलाई nth टर्म मानौँ। यो टिआन भनेको के हो त ल हेरौँ त। यो टी1 हो, यो फर्स्ट टर्म हो, यो के हो सेकेन्ड टर्म हो, यो के हो थर्ड टर्म हो, यो के हो फोर्थ टर्म एन्ड सो अन। त्यसो भए 1 हुँदा 1, 2 हुँदा 3 सम्म 1 देखि 3, 4 हुँदा टी3 हुँदा के 5 सम्म जोडेको छ। यसरी जोड्दै जोड्दै 7 हुँदै कहाँसम्म पुग्ने भयो, जोड्दै जोड्दै n सम्म जानु पर्यो भाइ। ल भाइ कति हेरौँ त। 1 हुँदा 1 फ्याक्टोरियल, 2 हुँदा 2, 3 हुँदा 3, 4 हुँदा 4 फ्याक्टोरियल भनेपछि n हुँदा n फ्याक्टोरियल। यो भनेको के हो सम अफ फर्स्ट n अड नेचुरल नम्बर। अड नेचुरल नम्बरको सम कति हो n स्क्वायर बाई n फ्याक्टोरियल। यो भनेको n स्क्वायर बाई n माइनस 1 फ्याक्टोरियल भयो। हटाइदिउँ त यो n ले n काटियो। अब के गर्ने n माइनस 1 प्लस 1 बाई कति n माइनस 1 फ्याक्टोरियल यसरी लेखौँ ल। अब यसलाई छुट्याइदिउँ हेरौँ त n बाई n माइनस 1 बाई n माइनस 1। अब 1 घटाइदिउँ n माइनस 2 फ्याक्टोरियल प्लस 1 बाई कति n माइनस 1 फ्याक्टोरियल यसरी राखौँ है त। यो राख्ने बित्तिकै अब के हुने भयो हेरौँ त। यो n माइनस 1 र n माइनस 1 क्यान्सल हुने भयो। के भयो 1 बाई n माइनस 2 फ्याक्टोरियल भयो। यो 2 फ्याक्टोरियल प्लस 1 बाई कति n माइनस 1 फ्याक्टोरियल है। ल यो माथिबाट हामीले कम्प्लिट रूपमा n हटाइसक्यौँ। त्यसो भए अब नाउ एलएचएस कति छ। एलएचएस भनेको यस इन्फिनिटी छ, यस इन्फिनिटी। यो भनेको समेसन n रन फ्रम 1 टु इन्फिनिटी सबै टिएनहरूलाई जोडिदिउँ है त। ल यो भनेको के हो समेसन n रन फ्रम 1 टु इन्फिनिटी 1 बाई कति n माइनस 2 फ्याक्टोरियल प्लस समेसन n रन फ्रम 1 टु इन्फिनिटी 1 बाई n माइनस 1 फ्याक्टोरियल है त। ल जोडौँ त। जोडौँ कति हुन्छ यहाँ राखिदिउँ। 2 बाट सुरु गर्ने 1 प्लस 1 बाई 2 राख्दा 0 फ्याक्टोरियल भयो, 3 राख्दा 1 फ्याक्टोरियल, 4 राख्दा 2 फ्याक्टोरियल प्लस डट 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 है। सिधै ई लेख्दा पनि हुन्छ ल। प्लस 1 बाई 0 फ्याक्टोरियल प्लस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस डट डट डट। ल यो भनेको कति भयो यो ई भयो प्लस यो पनि ई कति आयो त 2e। यो भनेको आरएचएस हो, यो भनेको आरएचएस। देयरफोर एलएचएस र आरएचएस के रहेछ बराबर रहेछ। प्रुफ भयो। एलएचएसबाट आरएचएस निकालियो, प्रुफ भयो है त। ल अब यस्तै गरेर यो पनि हामीले प्रुफ गरियो है। अब यस्तै गरेर हामी क्वेसन नम्बर 6, यो 6 पनि इक्जाम पोइन्ट अफ भ्यूबाट धेरै सोधिएको प्रश्न हो, क्वेसन हो, यानिबीमा आएको आइछ। ल अब क्वेसन नम्बर 6 सल्भ गरौँ है त। क्वेसन नम्बर 6 सल्भ गरौँ। ल क्वेसन नम्बर 6, क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 को सोलुसन है। यो सोलुसन छ। हामीलाई के थाहा छ वी नो द्याट के हो e टु द पावर x भनेको कति हो 1 प्लस x बाई 1 फ्याक्टोरियल प्लस x स्क्वायर बाई कति 2 फ्याक्टोरियल प्लस x क्युब बाई कति 3 फ्याक्टोरियल प्लस x टु द पावर 4 बाई कति 4 फ्याक्टोरियल प्लस x टु द पावर 5 बाई कति 5 फ्याक्टोरियल प्लस x टु द पावर 6 बाई कति 6 फ्याक्टोरियल प्लस डट डट डट। ल यसरी राख्ने। अब यति भइसकेपछि
यहाँ के गर्ने त भने e टु द पावर 1 भनेको कति त e टु द पावर e भनेको कति हो 1 + 1 / 1 फ्याक्टोरियल। हेरौँ है, यदि 2 मार्क्समा सोधेको छ भने एलएचएसबाट सिधै आरएचएस राखिदिने, तर यदि मार्क्स 4 मार्क्समा छ भने यो सिरिजको सम देखाएरै गर्नुपर्छ है त। 1/2 फ्याक्टोरियल 2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1 बाई कति 4 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल प्लस 1 बाई कति 6 फ्याक्टोरियल प्लस 1/7 फ्याक्टोरियल प्लस डट डट डट। हेरौँ है त, त्यस्तै गरेर e टु द पावर -1 भनेको कति 1 - 1/1 फ्याक्टोरियल प्लस 1 बाई कति 2 फ्याक्टोरियल प्लस -1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल माइनस 1/5 फ्याक्टोरियल प्लस 1/6 फ्याक्टोरियल माइनस 1/7 फ्याक्टोरियल प्लस डट डट डट। र यो दुईटा जोडौँ त, यसलाई फर्स्ट मानौँ, यसलाई सेकेन्ड मानौँ, ठिक छ। एडिङ फर्स्ट एन्ड सेकेन्ड, एडिङ फर्स्ट एन्ड सेकेन्ड, एडिङ फर्स्ट एन्ड सेकेन्ड, यो दुईटा जोडियो भने के हुन्छ e प्लस e टु द पावर -1। हेरौँ है, 1 1 2 भयो 2, यो र यो क्यान्सिल भयो, यो र यो कतिवटा भयो 2/2 फ्याक्टोरियल। हेरौँ है, प्लस 3 3 क्यान्सिल भयो 2/4 फ्याक्टोरियल। हेरौँ त 5 5 क्यान्सिल 2/6 फ्याक्टोरियल प्लस डट डट डट। त्यसो भए द्याट इज के हुने भयो त e प्लस e टु द पावर -1/2, 2 ले बोथ साइड डिभाइड गरौँ 1 + 1 बाई कति 2 फ्याक्टोरियल 1/4 फ्याक्टोरियल प्लस 1/6 फ्याक्टोरियल फ्याक्टोरियल है 1/6 फ्याक्टोरियल प्लस डट डट डट। सिमिलरली, अब सिमिलरली लेख्ने, सिमिलरली e माइनस e टु द पावर -1/2 भनेको कति हो त, यहाँ जे छैन त्यही घटाइदिने, यहाँ माइनस यहाँ प्लस, यो माइनस सबै भयो, अल्टरनेट हुने भयो है। घटाउँदाखेरि के भयो 1/1 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1 बाई कति 5 फ्याक्टोरियल प्लस 1/7 फ्याक्टोरियल प्लस डट डट डट, यस्तो आउने भयो। हेरौँ है, 4 मार्क्समा आयो भने यति गर्ने है, यो माथिको यति, भाइ बहिनीहरूले यो ईबाट सुरु गर्दा पनि हुन्छ, यो लेख्ने नहोस्। ल अब एलएचएसबाट सुरु गरौँ। ल एलएचएसमा के छ हेरौँ त, एलएचएस न एलएचएसमा के छ 1 + 1/2 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस 1/6 फ्याक्टोरियल प्लस डट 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 है, बाई 1/1 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल प्लस 1/7 फ्याक्टोरियल प्लस डट डट डट। यो भ्यालु त हामीले कहाँ निकाल्यौँ हेरौँ त, यी ठ्याक्क के रहेछ e प्लस e टु द पावर -1/2 रहेछ अपन। हेरौँ है, यो तलको भ्यालु कति रहेछ e माइनस e टु द पावर -1/2 रहेछ। यो 2 ले यो 2 क्यान्सिल गर कति भयो e प्लस e टु द पावर -1/e माइनस e टु द पावर -1। तर हामीले प्रुफ गर्ने यति मात्र होइन, हेरौँ त के छ e² + 1/e² - 1, यो भनेको के छ त e प्लस 1/e लेखिदिएँ यसलाई अपन e माइनस 1/e। ल एलसिएम लेखौँ त, यसलाई e² + 1/e अपन e² - 1 अपन कति e, यो e र यो e क्यान्सिल भयो, कति भयो e² + 1 अपन कति e² - 1 इज इक्वल टु कति भयो आरएचएस भयो। देयरफोर एलएचएस इज इक्वल टु कति रहेछ आरएचएस रहेछ, सो प्रुफ भयो। बुझिन्छ? ल हेरौँ त कहाँ के बुझिएन कमेन्ट सेक्सनमा कमेन्ट गरौँ। भाइ बहिनीहरूलाई कमेन्ट सेक्सन एकदम खुल्ला राखेको छु। नबुझिएको कुरा अब अर्को भिडियो कुन टपिकमा बनाऊ, भाइ बहिनीहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ। र हामीसँग अर्कै यस्तै एउटा सोधिएको क्वेसन छ, यो क्वेसन धेरै सोधिएको छ है, यहाँ निबीमा राम्रोसँग पढ्ने। क्वेसन नम्बर 5 6 7
र यस्तै अर्को एउटा क्वेसन छ e माइनस 1 अपन e प्लस 1। हेरौँ त क्वेसन हो है यो क्वेसन। सो द्याट यो बराबर यो देखाउन छ सोलुसन। ल सोलुसन के भयो हामीलाई के थाहा छ e भनेको कति हो सोलुसन वी नो द्याट e बाटै सुरु गरौँ। e भनेको कति हो e भनेको 1 प्लस 1 बाई 1 फ्याक्टोरियल हो प्लस 1 बाई 2 फ्याक्टोरियल हो 1 बाई 3 फ्याक्टोरियल प्लस डट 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 1 बाई 4 फ्याक्टोरियल 1 बाई 5 फ्याक्टोरियल प्लस 1 बाई 6 फ्याक्टोरियल प्लस डट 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 है त। यसरी लेखौँ e टु दी पावर माइनस 1 भनेको कति 1 माइनस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल माइनस 1 बाई 3 फ्याक्टोरियल प्लस 1 बाई 4 फ्याक्टोरियल माइनस 1 बाई 5 फ्याक्टोरियल प्लस 1 बाई 6 फ्याक्टोरियल माइनस डट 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 यो भयो। एडिङ दिस एडिङ गरियो भने के हुन्छ एडिङ के हुन्छ एडिङ वी गेट दुईटै जोडाउँ त के हुन्छ माथि लेखिसक्यौँ e प्लस e टु दी पावर माइनस 1 बाई 2 भनेको के हुन्छ सबै इभनको फ्याक्टोरियल होइन त प्लस 1 बाई 4 फ्याक्टोरियल प्लस 1 बाई 6 फ्याक्टोरियल प्लस डट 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 है त। र अर्को के छ हेरौँ त e माइनस सिमिलरली e माइनस e टु दी पावर माइनस 1 अपन 2 भनेको के हो 1 प्लस 1 बाई 2 3 1 बाई 1 फ्याक्टोरियल 1 बाई 3 फ्याक्टोरियल 1 बाई कति 5 फ्याक्टोरियल प्लस 1 बाई 7 फ्याक्टोरियल प्लस डट डट डट। ल नाउ एलएचएसबाट सुरु गरौँ। एलएचएसमा के छ एलएचएस हेरौँ त यी 2 बाट सुरु रहेछ है त। एलएचएस के छ 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 4 फ्याक्टोरियल प्लस 1 बाई 6 फ्याक्टोरियल छ। मैले यहाँ अगाडि 1 जोडेँ यहाँ 1 घटाएँ है त। यो बुझिन्छ बुझिँदैन कमेन्ट लेखौँ है कमेन्ट सेक्सन खुल्ला छ। र यहाँ तल के छ 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल प्लस 1 बाई 5 फ्याक्टोरियल प्लस 1 बाई 7 फ्याक्टोरियल प्लस डट डट डट। ल यो भनेको के हो e प्लस e टु दी पावर माइनस 1 अपन 2 माइनस 1 बाई e माइनस e टु दी पावर माइनस 1 अपन 2। यो 2 ले यो 2 काट्न पाइएन पहिला एलसिएम लिनु पर्यो e टु दी पावर माइनस 1 माइनस 2 बाई कति बल्ल काटियो है त 2 होल अपन e माइनस e टु दी पावर माइनस 1 अपन 2। ल यो 2 ले यो 2 काट्न पाइयो मजाले काट्न पाइयो है त। अब त्यसपछि के हुन्छ हेरौँ त ल खोलिदिउँ e प्लस 1 बाई e माइनस 2 होल अपन e माइनस 1 बाई e। ल एलसिएम लिगौँ त e स्क्वायर प्लस 1 माइनस 2e बाई कति e स्क्वायर माइनस 1 त्यो बाई e क्यान्सल भयो एलसिएम लिगेपछि ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर यो भनेको कति e माइनस 1 को होल स्क्वायर भयो बाई यो भनेको e माइनस 1 e प्लस 1 हो त होइन र e माइनस 1 ले यो स्क्वायर क्यान्सल भयो के बच्यो त हेरौँ त e माइनस 1 अपन e प्लस 1 यो भनेको के हो आरएचएस हो। देयरफोर के रहेछ एलएचएस र आरएचएस के रहेछ एलएचएसबाट सुरु गरेर आरएचएस निकालियो प्रुफ भयो। ल हेरौँ त कहाँ के बुझिएन कमेन्ट सेक्सन खुल्ला छ भाइ बहिनीहरूले कमेन्ट गर्न सक्नुहुनेछ। हस् त धन्यवाद। र जाँदा जाँदै भाइ बहिनीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त धन्यवाद।